ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिम् द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्षम् एकं नित्यं विमलमचलं सर्वधिसाक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि अखण्डमण्डलाकारं व्याप्तमेन चराचरम् तत्पदम दर्शित येन, तस्मै श्री गुरवे नम समादरणीय दर्शक वृन्द हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचारविमर्श गरिराखेका छौँ कस्ता कर्म र कसरी कर्म गर्नाले सिद्धि प्राप्ति हुँदैन गीताको सत्र अध्यायमा भगवान् श्रीकृष्णले मनुष्यलाई दुःख प्राप्तिमा पुर्याउने तिनवटा ती दुःखका द्वार अथवा नरकका द्वार र द्वारबाट मुक्ति हुने उपाय बताइसकेपछि हरेक मनुष्यले सुख चाहेको हुन्छ हामी सबैलाई त्यही सुखको चाहना छ चा। आफ्नो कल्याणको चाहना छ चा। यद्यपि प्रत्येक मनुष्य आफ्नो कर्ममा लागिराखेकै छ कर्म गरिराखेकै छ अब त्यसरी कर्म पनि गरिराखेको छ राम्रो चाहना पनि गरिराखेको छ तर आफूले चाहेअनुसारको आफ्नो अनुकूलको चिज प्राप्त गर्न सक्दैन किन त्यो हुँदैन त र आफूले गरेको कर्मबाट सिद्धि प्राप्ति कसरी हुन्छ आफ्नो जीवनको गर, जीवनमा गरेको कर्मबाट मोक्ष प्राप्ति कसरी हुन्छ यो मनुष्यको जीवन हामीले त्यत्तिकै प्राप्त गरेको होइन यो सम्पूर्ण चराचर जगतमा यो विश्व ब्रह्माण्डमा भएका हरेक प्राणीहरूमध्ये यो मनुष्य जीवन अत्यन्त उत्कृष्ट छ हामीले यति सुन्दर जीवन प्राप्त गरेका छौँ र यो अत्यन्त उत्कृष्ट यो सुन्दर जीवन प्राप्त गरेर पनि यदि हामीले गरेका कर्महरू त्यस्ता पवित्र भएनन् हामीले गरेका कर्महरू त्यस्ता सुन्दर भएनन् भने ती कर्मले हामीलाई सुखमा पुर्याउँदैन ती कर्मको प्रभाव जन्म जन्मान्तरसम्म रहन्छ जीवनमा हामीले त्यो जन्म जन्मान्तर भनेको जीवनमा पटक गरेको एउटा नराम्रो कर्मले कतिपटकलाई त्यसले त्यो कर्मको त्यही कारणले अवरोध गर्छ दुःख दिन्छ त्यसैले अकर्तव्य कर्मबाट आफूलाई अलग राख्नुपर्छ र रा कर्तव्य कर्मबाट आफूलाई अलग गर्नु हुँदैन मैले एउटा सन्दर्भ जोडेको थिएँ कि प्रत्येक मनुष्य कर्म गरिराखेको छ तर त्यो कर्मबाट अनुसारको चिज प्राप्त गर्न सकेको छैन आफ्नो अभिष्ट प्राप्ति गर्न सकेको छैन र त्यो अभिष्ट प्राप्ति आफ्नो सिद्धि प्राप्ति कर गर्नको लागि कर्म कसरी गर्नुपर्छ यहाँ भगवान् श्रीकृष्णले भन्नुहुन्छ यास्त्र विधिसे कामकार न स सिद्धि म बाप्नोति न सुखम न पराम गतिम् न स बाप्नोति न सुखम न पराम गतिम अब कर्म त गरिराखेको छ तर त्यो आफूले गरेको कर्म शास्त्र अनुकूलको छ कि छैन मैले गरेको कर्म शास्त्र अनुकूलको छ कि छैन शास्त्रको आवश्यकता शास्त्र किन जान्नुपर्छ किन हामीले शास्त्रका विषयबाट हामी जानकार हुनुपर्छ भने आफ्नो कर्मलाई निश्चित गर्नको लागि कर्तव्य र अकर्तव्यलाई थाहा पाउनको लागि कस्तो काम गर्न हुन्छ कस्तो काम गर्न हुँदैन कुन कुरालाई अङ्गीकार गर्नुपर्छ कुन कुरालाई त्याग गर्नुपर्छ त्यसो भएर यहाँ भन्नुहुन्छ जसले शास्त्रविधिलाई त्यागेर शास्त्रको निर्देशनलाई शास्त्र, शास्त्र निर्देशन निर्देशित कर्मलाई त्यागेर आफ्ना कर्तव्यहरू आफ्ना कार्यहरू गर्छ आफ्नो कर्म गर्छ कर्म त गरेको छ तर शास्त्र अनुकूलको कर्म गरेको छैन उसलाई लाग्छ मैले कर्म गरिराखेको छु यो कर्मले मलाई सुख प्राप्ति गराउँछ मेरो लक्ष्य प्राप्तिमा लैजान्छ मोक्ष प्राप्ति गराउँछ तर त्यसरी गरेको कर्मले न सुख प्राप्ति हुन्छ न जीवनको लक्ष्य प्राप्ति हुन्छ अर्थात् त्यस्ता कर्मबाट जीवनको पुरुषार्थ प्राप्ति मोक्ष प्राप्ति हुँदैन यहाँ भन्नुहुन्छ कुनै पनि कार्य त्यसबाट सफलता प्राप्तिको निमित्त गरिन्छ र आफूले गरेको कर्मबाट राम्रो परिणामको अपेक्षा सबैले गर्दछन् र त्यही हामीले गरेका प्रत्येक कर्महरू राम्रोका निमित्त हामीले कर्म गर्नुपर्छ जति कर्म गरिन्छ ती राम्रो बनाउनको लागि मात्रै गरिन्छ नराम्रोको लागि कर्म गरिँदैन त्यसो भएर हामीले जहिले पनि शास्त्र निर्देशित कर्मलाई हामीले अङ्गीकार गर्नुपर्छ शास्त्र निषेधित कर्मलाई हामीले त्याग गर्नुपर्छ मैले फेरि दोहोर्याउँछु किनभने शास्त्र निर्देशित जुन कर्म मनुष्यले गर्नुपर्छ भनेर निर्देश गरिएका छन् त्यस्ता कर्मलाई अङ्गीकार गर्नुपर्छ र जुन कर्महरू गर्नु हुँदैन भनेर शास्त्रले निषेध गरेको छ त्यस्ता कर्मलाई त्याग गर्नुपर्छ यदि तद विपरीत त्यसदेखि भिन्न शास्त्रको मार्गलाई छोडेर शास्त्रीय विधिलाई छोडेर कर्म गऱ्यो भने त्यो कर्मबाट न सिद्धि प्राप्त हुन्छ न त्यसले सुख प्राप्ति गराउँछ न मोक्ष प्राप्ति गराउँछ न तत्काल त्यसले राम्रो परिणाम दिन्छ दोस्रो कुरा त्यो नराम्रो अर्थात् शास्त्र विधिबाट रहित भएर गरेको ले न हामीलाई सुख दिन्छ आफूले गरेको कर्मबाट सिद्धि प्राप्त गरेपछि मात्रै त्यो कर्मबाट सुख प्राप्ति हुने हो त्यो पनि छैन र जुन मोक्ष प्राप्ति पराम गतिम भनेको जुन सद्गति प्राप्ति जुन हाम्रो अन्तिम लक्ष्य छ न त्यसलाई प्राप्ति गराउँछ शा। अब शास्त्र विधिलाई छोडेर गरेका कर्महरू जस्तै अहिले गुरु बृहस्पति अस्तको समय अहिले राखे छ यति बेला कुनै पनि काम्य कर्महरू यज्ञ अनुष्ठानहरू गर्नु हुँदैन र यसरी यो जुन शास्त्रले यो अस्तको बेलामा कर्म गर्नु हुँदैन भनेर शास्त्रले निषेध गरेको छ र यस्तो समयमा पनि यदि कर्म गरियो भने हामीले सुन्ने गरेका छौँ कतै कतै कस्तको बेलामा पनि यज्ञ आदि कर्महरू भए तर ती नहुनु पर्थ्यो ती शास्त्र विधिभन्दा बाहिर गरिएका कर्महरू हुन् त्यसो भएर यस्ता कर्महरू जुन अस्तको समयमा नित्य कर्म र नैमित कर्महरू गर्न हुन्छ तर काम्य कर्महरू विभिन्न यज्ञ अनुष्ठानहरू यस्तो बेलामा वर्जित गरिएको छ शास्त्र निषिद्ध कर्महरू हुन् त्यसो भएर त्यस्ता शास्त्र निषिद्ध कर्मबाट न सिद्धि प्राप्त हुन्छ न सुख प्राप्ति हुन्छ न ती कर्मले सद्गति प्राप्त हुन्छ त्यसो भएर जहिले पनि हामीले शास्त्र निषिद्ध कर्मलाई त्याग गर्ने र शास्त्रीय कर्मलाई शास्त्र निर्देशित कर्मलाई अङ्गीकार गर्नुपर्दछ ज त्यसबाट नै सिद्धि प्राप्ति पनि हुन्छ सुख प्राप्ति पनि हुन्छ र सद्गति प्राप्ति पनि हुन्छ सर्वे भवन्तु तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणी पश्यन्तु मा दुःखभाग भवेत हजुरहरूको दिन शुभ होस् धन्यवाद नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलका साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रमसम्म दुई हजार असी वैशाख चौध गते बिहिबार ईसैसम्म दुई हजार तेइस अप्रेल सत्ताइस तारिक नेपाल सम्बत एघार सय त्रिचालिस पिङ्गल नामक सम्वत्सर सूर्य उत्तरायण वसन्त ऋतु वैशाख शुक्ल पक्ष सप्तमी तिथि दिउँसो एक बजेर बत्तिस मिनटसम्म रहनेछ तदुपरान्त अष्टमी तिथि सुरु हुनेछ पुनर्वसु नक्षत्र बिहान सात बजेर तेह्र मिनटसम्म रहनेछ तदुपरान्त तिस्य नक्षत्र सुरु हुनेछ तृतीय योग वणिजकरण आनन्दादि योगमा सिद्धि योग, योग रहेको छ आज चन्द्रमा कर्कट राशिमा भ्रमण गर्नेछन् आज दिउँसो साढे एक बजेदेखि तिन बजेसम्म राहुकाल रहने भएकाले त्यसअवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज गङ्गोत्पत्ति सप्तमी र पासनी गर्नका लागि शुभ मुहुर्त छ काठमाडौँमा सूर्योदय बिहान पाँच बजेर एकतिस मिनटमा भयो भने सूर्यास्त साँझ छ बजेर चौतिस मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण कष्टकर रूपमा व्यतीत हुन सक्ने देखिएको छ शरीरमा स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्ने अवस्था रहनेछ भने सा शत्रुहरूले केही दुःख दिन सक्नेछन् आफूले गरेका कामबाट आत्मसन्तुष्टि नहुने पश्चातापको अवस्था अनुभूति हुने स्थिति पनि देखिएको छ त्यसै गरी पारिवारिक जीवनमा पनि सम्बन्धहरूमा खटपट देखा पर्ने अवस्था रहेको छ वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ आजको दिनमा मेहनत र लगनशीलताले लक्ष्यमा का पुर्याउनेछ आँटे ताकेका कामहरूलाई सजिलैसँग पुरा गर्न सकिने अवस्था रहनेछ भगवान्प्रति भक्तिभाव बढेर जानेछ बलिको सकारात्मक प्रभाव बढेर जानेछ त्यसै गरी प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ शुभ खालका समाचारहरू प्राप्त गर्न सकिनेछ काम गर्ने जोस जाँगर र उमङ्गमा पनि वृद्धि हुनेछ तथापि आजको दिनमा प्रेम जीवन र दाम्पत्य जीवनमा भने कुनै न कुनै खालका अविश्वासका बादलहरू मडारिनेछन् यसतर्फ ख्याल गर्नुहोला मिथुन राशि मिथुन राशि हुनेहरूका लागि आजको दिनमा अत्यन्तै फलदायी काम गरेर कृतिमानी कार्यहरू गर्न सकिनेछ मान सम्मानमा वृद्धि हुनेछ सुखमा वृद्धि हुनेछ भूमि भवन वाहनको क्षेत्रमा वनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिने अवस्था रहनेछ स्वास्थ्य अवस्था अनुकूल रहनेछ भने विगतमा गरिएको गल्तीलाई सच्चाएर अगाडि बढाउन बढ्न सकिने मौका आजको दिनमा रहेको छ कुनै पनि निर्णय आजको दिनमा गरिएको निर्णय अत्यन्तै प्रभाव उत्पादक र फलदायी रहनेछ भविष्यको लागि पनि कर्कट राशि कर्कट राशि हुनेहरूको लागि समय मध्यम खालको रहेको देखिन्छ चा। सुविचारित ढङ्गले आफ्ना कार्यहरू योजनाहरू अगाडि बढाउनु भयो भने सफलता प्राप्त गर्न सकिनेछ अन्यथा तपाईँले लहरमा चालिएका उक्साहाटमा आएर आवेशमा आएर गरेका कुनै पनि कामबाट तपाईँलाई फल मिल्ने छैन अथवा त्यसबाट सन्तुष्ट हुन सक्नुहुने छैन आजको दिनमा आम्दानीको अवस्था कमजोर रहनेछ बोलीको नकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि बोल्दाखेरि अत्यन्तै संयमित र नियन्त्रित भएर बोल्नुहोला सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै प्रतिकूल रहेको छ आजको दिनमा चालेका हरेक कदमहरूबाट नोक्सानी बेहोर्नुपर्ने अवस्था देखिनेछ त्यसै गरी शत्रुवर्गहरूबाट दुःख पाइनेछ स्वास्थ्य अवस्था चुनौतीपूर्ण बन्नेछ त्यसै गरी पारिवारिक सदस्यहरूमा किचलो झै झगडा विभिन्न खालका तनावहरू निम्त छन् मनमा नकारात्मक विचारहरू आउने छन् त्यसै गरी आजको दिनमा आम्दानी र खर्चको कारणले गर्दाखेरि असन्तुलनको कारणले गर्दाखेरि आर्थिक अभाव निम्त छ आर्थिक सङ्कट देखा पर्नेछ कन्या राशि कन्या राशि हुनेहरूका लागि दिन अत्यन्तै अनुकूल रहेको छ आजको दिनमा विगतको योजनालाई कार्यान्वयन गरेर का अगाडि बढ्न सकिनेछ विगतका कमजोरीहरूलाई सच्चाएर अगाडि बढ्ने मौका मिल्नेछ त्यसै गरी सम्बन्धहरूमा बिग्रिएका सम्बन्धहरू पनि सुमधुर भएर जानेछन् नयाँ व्यक्तिसँग सहकार्य गर्ने अवसर मिल्नेछ कुनै अप्रत्याशित अवसरले पछ्याउनेछ भने वैदेशिक क्षेत्रमा गएका व्यक्तिहरूले विशेष अवसरहरू हात पार्नेछन् विशेष जिम्मेवारीहरू र पदोन्नति हुने सम्भावना पनि आजको दिनमा रहेको छ तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ आजको दिनमा गरिएका प्रयासहरू सार्थक रहनेछन् शत्रुवर्गहरू खुट्टा तान्न खोज्नेछन् तथापि उनीहरू आफै पछाडि पर्नेछन् उनीहरूका कदमबाट आफैलाई नै फाइदा हुन सक्ने अवस्था रहेको छ सामान्य मौसमी स्वास्थ्य समस्याले सताउने छन् तथापि ती गम्भीर खालका हुने छैनन् आजको दिनमा बौद्धिक क्षमता र तर्क क्षमतामा पनि वृद्धि हुनेछ तपाईँका तर्क क्षमता बौद्धिक स्तर देखेर अरू व्यक्तिहरू पनि प्रभावित हुनेछन् जसको कारणले गर्दाखेरि विभिन्न खालका अवसरहरूले पनि तपाईँलाई पछ्याउन सक्छन् त्यस्ता अवसरलाई चिनेर अगाडि बढ्नुहोला वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ आजको दिनमा कार्यक्षेत्रमा केही विवाद उत्पन्न हुन सक्ने अवस्था रहेको देखिन्छ आफ्नो जिम्मेवारी कुशलतापूर्वक पुरा गर्न सकिने छैन जसको कारणले अपजस पनि बेहोर्नुपर्ने अवस्था रहनेछ तथापि आजको दिनमा धर्म कर्ममा रुचि बढ्नेछ मन भावुक बन्नेछ प्रेम जीवन सफल रहनेछ त्यसै गरी आजको दिनमा साझेदारीमूलक कार्यहरूमा भने केही नोक्सानी अथवा धोकाधडीको अवस्था देखा पर्नेछ धनु राशि धनु धनुराशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ सोचेअनुसारका कार्ययोजना अगाडि बढाउन सकिने छैन कसैबाट अपमानित हुनुपर्ने आरोपित हुनुपर्ने लाञ्छित हुनुपर्ने अवस्था रहनेछ आफूले नगरेका गल्तीको पनि त्यसको आरोप तपाईँमाथि आउन सक्नेछ त्यसबाट विचलित नभइकन अगाडि बढ्नुहोला त्यसै गरी मन नकारात्मक कार्यहरूतर्फ आकर्षित हुनेछ आकृष्ट हुनेछ र आफूले गरेका कामहरूप्रति आफैलाई दिगदारी लाग्नेछ आफैलाई पश्चातापको अनुभूति हुनेछ पठन पाठनको कार्यमा अवरुद्ध हुनेछ आकस्मिक रूपमा अप्रत्याशित रूपमा केही धनको क्षति हुन सक्ने धनमाल चोरी हुन सक्ने सम्भावना पनि रहेको छ भने पारिवारिक सदस्यहरूमा स्वास्थ्य समस्यामा पर्न सक्ने देखिएको छ मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ आजको दिनमा गरेका कामहरूबाट आत्मसन्तुष्टि प्राप्त गर्न सकिनेछ भविष्यको लागि कुनै कामको जग बसाउने मौका पनि आजको दिनमा रहेको छ भने मान सम्मान र कीर्तिमानी कार्य पनि गर्न सकिनेछ आम्दानीका विभिन्न अवसरहरू जुट्ने छन् बलिको सकारात्मक प्रभाव बढेर जानेछ तथापि दाजुभाइसँगको खटपटी भने देखा पर्नेछ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ अप्रत्याशित रूपमा धनागमनको योग पनि रहेको देखिन्छ भने आकस्मिक रूपमा धनको क्षति हुन सक्ने सम्भावना पनि उत्तिकै रहेको छ बोलीको सकारात्मक प्रभाव बढ्नेछ तथापि विश्वास गरिएका व्यक्तिहरूले विश्वासघात गर्न सक्ने सम्भावना रहेको छ स्वास्थ्य अवस्थामा केही समस्या देखा पर्न सक्नेछन् पठन पाठनको क्षेत्र र अनुसन्धानको क्षेत्रमा भने अपेक्षित सफलता हात लाग्नेछ मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ आजको दिनमा गरेका कामबाट आफैलाई आत्मसन्तुष्टि हुने मनमा सकारात्मक सोचको विकास हुने त्यसै गरी आय आर्जनका माध्यमहरू फराकिलो बन्ने व्यापार व्यवसायमा उन्नति प्रगति हुने यात्रा अत्यन्तै रोमाञ्चक र प्रगतिपूर्ण हुने त्यसै गरी सुख सुविधामा वृद्धि हुने मान सम्मान प्राप्त गर्न सकिने र कृतिमानी काम गर्न सकिने अवस्था आजको दिनमा रहनेछ यो त थियो तपाईँको आज अन्तर्गत रहेर रा। बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा सामान्य संक्षिप्त त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ यसलाई प्राप्त गर्नको लागि यसको सम्बन्ध हाम्रा कर्महरूसँग पनि रहेको हुन्छ हाम्रा सोच चिन्तनहरूसँग पनि यसको भूमिका हुन्छ त्यस कारणले गर्दाखेरि सकारात्मक सोच सकारात्मक चिन्तन र सकारात्मक कर्मका साथ तपाईँ अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँहरूका अशुभ फनित जल अशुभ जनित फलहरू न्यूनीकरण हुन सक्छन् यसतर्फ विचार गर्नुहोला तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस् म पनि बिदा हुन्छु नमस्कार साक्षात्म ब्रह्मा तस्म श्रीगुरव नम अखण्ड मण्डलाकारम व्याप्त यन चरा चरा तत्पदम दर्शि यहाँ तस्म श्री गुरव नम नमस्कार यहाँलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा आदरणीय सज्जन भक्तवृन्द आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु म ज्योतिष पण्डित विदुरलोचनी हजुरहरूको माया हजुरहरूको प्रेम हजुरहरूको सद्भावनाले गर्दाखेरि यो कार्यक्रम म छोड्न सक्दिनँ जति मान्छेहरू भेटिनुहुन्छ गुरु हजुरको प्रवचन हजुरको वास्तु हजुरको सत्सङ्गतले हामीलाई चाहिँ नि मनमुग्ध बनाएको छ बिहान दस बाह्र पन्ध्र मिनटको यो चाहिँ कार्यक्रम हामीले अवश्यमा हेर्छु हिजोको दिनमा पनि म सिन्धुपाल्चकबाट फर्किँदै थिएँ गाडीमा एकजना सन्न सज्जन वृन्दले भन्नुभयो गुरु हजुरको प्रत्यक्ष दर्शन पाइयो हजुरको दाजुभाइहरू नै टिभीमा बोल्नु हुँदो रहेछ र हजुरहरूको प्रवचन सुनेर म बडा प्रसन्न भएको छु भनेर उहाँ देवपुरका एकजना भक्तले चाहिँ भन्नुभएको थियो र हुन यो मैले त के बोल्छु र म त के जान्दछु र म दासानु दासानुदासो भवितासी मुख्य प्रभु म हजुरको यति चाहिँ नि अनुकृपा अनुकम्पा सम्झन्छु कि यो जन्ममा परजन्ममा भए पनि प्रभु यो मन हजुरमा लागिरहोस् यो मन हजुरमा कसरी लाओस् भन्दाखेरि यही जन्ममा बा परजन्ममा होस् भक्तादिमा एक भएर दास गरौँ म सेवा प्रभुकै छ छास प्रभु यो मानव जीवनको सर्वमूल्य सर्वसम्पत्ति भनेकै परमात्माको खोजी हो परमात्मा कहाँ हुनुहुन्छ परमात्मा कहाँ रहनुहुन्छ र परमात्माले हामीलाई के दिनुभएको छ हामी कति अज्ञानी छौँ हामी कति पापी छौँ हामी कति निष्ठुर छौँ हामी पशुपतिमा जान्छौँ दसवटा लास जलिरहेका हुन्छन् हामीले को बितेको हो को मरेको हो को वैकुण्ठ गएको हो को गोलक गएको हो के बिमारी थियो त्यो कुरा हामीले कहीँ पनि सोध्दैनौँ तर हाम्रा माता पिता इष्ट मित्र नाता गोता बन्धु बन्धुवर्गको बियो होस् त हामी थाप्लो ठटाएर हुन्छौँ हे भगवान् आज के गर्यौ यस्तो भनेर हामी बडा विचल्य हुन्छौँ परमात्मा र त्यो व्यक्तिको पनि त सन्तानलाई त्यति नै कष्ट भएको छ नि त्यस कारणले चाहिँ नि हामीले पनि हामी कति स्वार्थी छौँ भनेदेखि हामीले कोही बच्चा बोकेका छौँ र आगो खन्यो भनेदेखि पहिला आफ्नो आगोलाई फ्याँकिसकेपछि अनि बच्चाको तर्फ चाहिँ नि हामीले हेर्छौँ किन भन्दाखेरि आफू हाम्रो म मेरो त्यस्तो मायामा चाहिँ नि हामी अड्डेका छौँ म र मेरो त र तेरो मे मे तु तु भन्छ क्या हिन्दीमा मे मे तु तु तँ अय म यसमै संसार चाहिँ अड्डिएको हुन्छ त्यस कारणले चाहिँ नि परमात्माको खोजी कहाँ पाइन्छ भन्दाखेरि भगवान् कहाँ होइबसिनुहुन्छ भगवान्को काहीँ ठेगाना छ भगवान्लाई काहीँ कुरा गर्न मिल्छ चा? भगवान्को चाहिँ नि तत्त्व के हो भन्ने कुरामा चाहिँ नि भगवान् भन्नुहुन्छ कहाँ भन्नुहुन्छ श्रीमद् भागवत गीताको चाहिँ नि पन्ध्र अध्यायकोमा चाहिँ नि भगवान् के भन्नुहुन्छ भन्दाखेरि न तत्भासिते सूर्य न ससङ्को न पावक यद्गत्ता निवर ते ताम परम मम तद्धाम परम जहाँ सूर्य हुँदैनन् जहाँ वायु हुँदैन जहाँ अनिल भनेको अग्नि हुँदैनन् त्यो ठाउँ चाहिँ मेरो हो अब काहीँ ठेगाना छ त छैन कसैलाई सोधेर पुइन्छ पुइँदैन तिन दिनको चार दिनको बाटो उडेर ठाउँमा पुइन्छ भगवान्को नाउँ लियो भने वैकुण्ठ पुइन्छ तर भगवान् कहाँ होइभ सुन्छ हुनुहुन्छ भन्ने कुरा हामीलाई ज्ञान छैन भगवान् यत्र तत्र सर्वत्र यो हृदयमा परमात्मा नाभिकल्प कमलमा परमात्मा यी छैन हातहरूमा परमात्मा एक कर्ण भनेका कानहरूमा पर परमात्मा नासिकामा परमात्मा जिउवामा परमात्मा जबसम्म परमात्मा रहनुहुन्छ यो रथ चलिरहन्छ हेरी बग्छस् हजुरलाई अचम्म लाग्थ्यो होला यो गुरुले के के पढे हो कि जाने हो कि उसै बनाएको कि भन्ने हुन्छ यो शास्त्रको भन्दा बेसी छ भने मैले कुरा गरेका छैन प्रभु हेरिभएको छ हाम्रा यो दुईवटा कानहरू छ नि स्वत्राकाश यसबाट हामी के लिन्छौँ श्रवण यानि सुन्नछौँ हृदयले के गर्छौ मनन गर्छौ शिरले परमात्मालाई झुकाउँछौ ताली बजाएर भगवानको सेवा गर्छौ यस्तो प्रकारले सेवा शुश्रुषा गर्नाले हाम्रा मनमा भएका पाप ता कलमशहरू दूर भएर जानेछन् हेरबु है त्यस्तो प्रकारको चाहिँ नि नियम छ यो शास्त्र भनेको यस्तो प्रकारको छ त्यो शास्त्रमा चा। चाहिँ नि सम्पूर्ण कुराको चाहिँ वर्णन गरिएको छ मानि ल्याउनु सुगर प्रेसरले गरिकन हाम्रो के छ त भन्दाखेरि शरीरमा प्यारालाइसिस त्यसलाई हिन्दीमा लकुवा पनि भन्छ त्यो भइसकेपछि त हामीले भगवान्को सेवा गर्न सकेनौँ मन्दिर जानै सकेनौँ स्त्रीहरूबाट हामी विमुख विमुख भयौँ त्यस कारणले गरिकन का हामीले पहिला नै भगवानको चाहिँ नाउँ लिनुपर्छ र यो नासिका भनेको नाकले चाहिँ नि भगवान्का चाहिँ नि बत्ती अगरबत्ती बालेका चाहिँ नि श्रवण गर्नु लिनुपर्छ यसले के त भन्दाखेरि यसले यो सोत्र आकाशबाट श्रवण गर्दछ नासिकाबाट भगवानका धुपा भेटी बासनादीहरू पनि जाँदछन् र त्वचाबाट जाडो गर्मीको कुरा थाहा हुन्छ र हाम्रो शरीरमा हेरिबक्सोस् हजुरलाई छक्कै लाग्ला गर्दाखेरि कत्रो दुलो छ हाम्रो एउटा गाडीको ट्यु टायरबाट अलिकति चुस्से सियो बिज्यो भनेदेखि त्यो हावा चाहिँ नि सुर निग्र आहिरमा भ्रट गरेर विस्फोर भएर पड्किन्छ अब हाम्रो त आँखामा दुईवटा पहाल छन् कानमा दुईवटा छन् नासिकामा दुईवटा छन् दुई चार छ है मुखली एउटा सात अनि त्यहाँ आएपछि अनि तलका दुइटा द्वारले नौ दस पाँच कर्मेन्द्रिय पाँच ज्ञानेन्द्रिय र है यी कर्मेन्द्रियले चाहिँ नि ज्ञानेन्द्रियले चाहिँ नि आफ्नो कर्महरू गरिरहेको हुन्छ र एउटा घोडा छ कस्तो घोडा छ भन्दाखेरि बडा दिव्यमान छ हेरी बक्सियो कवि दिल्ली कवि लखनऊ कवि कलकत्ता कवि हरिद्वार कवि बनारस कवि कवि काशी गया ल हरिब कहिले कहाँ कहिले कहाँ कहिले कहाँ यो मन हिँडिरहन्छ यो मनलाई बाँध्न सक्ने भनेको योगी ध्यानी परमात्माको आश्रयबाट चाहिँ वञ्चित भएको व्यक्तिले मात्रै यो श्रीहरिको हरि लीलालाई उसले चाहिँ नि गान गर्नु सक्दछ र यदि त्यसले चाहिँ गान गर्दैन भनेदेखि त्यो पूर्व जन्ममा त्यो व्यक्ति के छ भन्दाखेरि भगवानको भक्त थिएन र अहिले पनि त्यो भक्त हुनु सक्दैन त्यस कारणले चाहिँ नि भगवान्को भक्त हुनुको लागि चाहिँ नि गुरु कृपा चाहिन्छ र अर्को कुरा के छ भने बगिन्छ भन्दाखेरि हाम्रो शरीरमा वायुमण्डल नै वायुमण्डल छ त्यो वायुमण्डलले नै हाम्रो शिरको रगतलाई चाहिँ नि पैतालामा पुर्याउँछ पैतालाको रगतलाई शिरमा लान्छ धमनीद्वारा रगत चाहिँ नि चलिरहन्छ र अनि हाम्रो मुखमण्डलमा चाहिँ एउटा चाहिँ नि समुद्र छ समुद्र छ त हजुर छैन छ किन भन्दाखेरि हामीले चाहिँ जब जब कुनै चिजहरू चबाउँछौँ त्यतिखेर हाम्रो शरीरबाट चाहिँ एक प्रकारको पाचन शरीरलाई चाहिँ प्रेरलाई चाहिँ राम्रो गर्नको लागि एउटा के छ त भन्दाखेरि ग्रन्थि रसिलो निक्लिन्छ हेरिबक्स है त्यस कारणले त्यस्तो अवस्थामा यहाँ हाम्रो गङ्गा छ अब गंगा गंगा? यो गङ्गा पनि के छ त कहिलेसम्म रहन्छ गङ्गा भन्दाखेरि जबसम्म परमात्मा राज गर्नुहुन्छ र जबसम्म यो हृदय हात गोडा सबैले काम गर्न छोडे पनि एउटा पाटोले गरे पनि अर्को पाटोले चाहिँ नि जीवन यत्र तत्र यथा दुखम दुख यथा दिवम ऋणम कृत्वा घितम् विभेद घिउ पिउन नसक्ला तर चाहिँ नि उसलाई दाल भुजा सब्जी खानको लागि चाहिँ नि उसले कसै कसै सक्दछ यदि प्यारालाइसी भयो हात गोडाइ चलेन भनेदेखि चाहिँ उसले के त भन्दाखेरि जीवनमा केही पनि गर्न सक्दैन र अरूको चाहिँ नि आश्रय लिनुपर्छ भनाइ नै छ नि हाम्रो अरूको भरमा बाँच्नुपर्छ हातै नहुनीले एक दिन भोकै मर्नुपर्छ पौरख नहुनेले हेरि छ त पानी प्यास लागेको छ बौराणीले पानी मगाएको बौरानीले यहाँ पानी राखेर जानुभयो अब त्यो तानेर पिउन सक्ने आफ्नो चाहिँ शक्ति छैन हो यही हो बुढेसकालमा दुई वर्ष चार वर्ष आठ वर्ष कति दुःख पाइन्छ कति बुढेसकाल लाग्छ त्यो समयमा बिस वर्ष हामीले लगानी गरेको यो सानो कक्षाबाट पिजीबाट पिएचडीसम्म गराउँदाखेरि करोडौँ पैसा लिने धान्दैन त्यसरी चाहिँ नि हामीले सृजना गरेको व्यक्ति भोलि विवाह गर्ने बित्तिकै बच्चा अर्काको भइदिन्छ हामीले कति मार्मिक ग्रन्थहरू थिए हाम्रा कस्ता पुस्तकहरू थिए अहिले सबै ती नष्ट भएर आए चलिको बिलौना थियो त्यसमा के छ त भन्दाखेरि त्यो यति द्रविभूत भएर त्यो त्यो कविले त्यहाँ चाहिँ संरचना गर्नुभएको छ आमाको रूपविग्रहन छ बच्चा जन्मिएपछि सन्तान पर्यो भइजान्छ डोलीमा अन्मिएपछि जब डोलीमा राखिसकेपछि नाम गोत्र सम्पूर्ण कुरा ती नानीको फेरिन्छ र उनी अर्कै घरमा जानुपर्छ चाहे म चाहे चाहिँ नि महको गुणमा रहेको मौरी होस् अरियालको गुलमा भए पनि ऊ मिलेर बस्नुपर्छ भन्दै यहाँहरूलाई वास्तुशास्त्र ज्योतिषशास्त्र हस्तरेखा सम्बन्धी कुनै जिज्ञासा छ भनेदेखि अन्ठानब्बे पाँच दस जिरो छप्पन्न चालिस अन्ठानब्बे एकचालिस सत्ताइस त्रियासी छैसठीमा कल गर्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु जय श्री राधे जय श्री कृष्ण